के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो यही हो लोकतान्त्रिक परम्परा विधि राजिनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो मैले बुझ्न सकेको छैन के यही हो संसदीय अभ्यास मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाइँ लडेको वर्षौँसम्म काटियो सिद्धियो यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त र अनि प्रितम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगेँ त्यति त हो कुरा कहिले पाँच हजारको जिम्मा भन्नुहुन्छ कहिले कम्फोर्टेबल भन्नुहुन्छ कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु हृदय छामेर इमान्दारीका साथ भन्यो भने के प्रचण्डले षड्यन्त्र गरेर भने हो त ती भावहरू ती शब्दहरू त्यति बेला तिन हजार पाँच हजार सत्र हजार कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का पर्ने हो कि होइन अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू मलाई त्यसको हेक्का त छ शीर्ष नेताहरूको मुड चलेन अरे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख यो संसद मिन दलले बन्धक बनाउन मिल्छ तिन दलले जे निर्णय गर्यो त्यही हो अरू बाँकी रहेका मान्यजीहरूको हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन किन तिन दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो यही हो लोकतान्त्रिक परम्परा विधि के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो यो मेरो प्रश्न मात्रै हो मेरो अहिले प्रतिवाद पनि होइन म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन म स्पष्टीकरणको निम्ति उपस्थित छु यो कुराको मलाई गहिरो गरी हेक्का छ मलाई गहिरो गरी हेक्का छ म अहिले तर्कद्वारा प्रतिपक्षका मान्य सदस्यहरूले उठाएको प्रश्नको काउन्टर गर्न गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ तर ज्वरोसम्म पुग्नु पर्यो आँगाबिगा काटेर भएन सबभन्दा पहिला त यसभन्दा अघिल्लो दुई दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ रासोपा प्रतिपक्षको भूमिकामा छ तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन् त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्र, प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो हामीलाई त्यसमा आपत्ति छ सम्मानित सभामुख महोदय महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो र फेरि पनि म स्पष्ट गर्न चाहन्छु प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ सदनलाई बताउनु पर्नेछ हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ ढुक्क थियौँ तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुखे त्यो हामीले भन्न पाएनौँ यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन चाह भन अनुरोध गर्न चाहन्छु कि कहिले सत्र कहिले चाहिँ उहाँ पैँतिस हजार लडाएको गयो होइन सात हजार मात्र थियो भनिदिनुहुन्छ कहिले पाँच हजारको जिम्मा भन्नुहुन्छ कहिले कम्फोर्टेबल भन्नुहुन्छ कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान् तर राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ म अझै पनि यहाँ भन्न चाहन्छु सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ रासोपा खडा भएको छ उभिएको छ बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु सामान्य सभामुख महोदय यसलाई अझै पनि सके सभामुख महोदय महत्त्वपूर्ण विषय छ सभामुख महोदय यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने पन्ध्र दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन् इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो हामी तयार छौँ यसलाई अगाडि बढाउनु पर्यो पीडितहरूलाई पीडा दिनु भएन यो संसदका धेरै कामहरू छन् सभामुख महोदय म छोटकरीमा सकिहाल्छु यो संसद तिन दलले बन्धक बनाउन मिल्छ तिन दलले जे निर्णय गर्यो त्यही हो अरू बाँकी रहेका मान्यजीहरूको त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षसम्म एक ढिक्का छौँ सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ आफ्नै एउटा स्पष्ट धारणा छ यो संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय अहिले कयौँ शिक्षा ऐन कहाँ गयो अहिले निजामती ऐनको कुरा कहाँ गयो प्रहरी ऐनको कुरा छ यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ यत्रा कामहरू सदनमा छन् सदनमा यत्रो कामहरू हुँदा हुँदा शीर्षक नेताहरूको मुड चलेन अरे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख मध्ये यो कदापि स्वीकार्य छैन सभामुख मधे जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस् तर नेताहरूको मुद्दामा पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय त्यसकारणले यो अत्यन्त जरुरी कुरा हो संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले तिनवटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ त्यसमा पनि कहीँ कतै केही कारवाही के भएको छैन यो क्लोजिङको समय सभामुख महोदय अहिले व्यापारीहरू यो असार मशान्तमा बैङ्कको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ यहाँ कयौँ राजनीतिकर्मीहरू मैले निर्मतापूर्वक भन्नुपर्ने हुन्छ न व्यापार छ न व्यवसाय छ न जागिर गर्नुभएको छ तै पनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ आज यो असार मसान्तमा बैङ्क ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ त्यसमा बोल्नु पर्दैन मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन अहिले सहकारीले ठगेका मान्छेहरू कैयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय यो माइती घरमा अहिले लाइन लागेर बसेका छन् तिनका मुद्दामा बोल्नु पर्दैन सदन रोकिन्छ जनताको त्यस्ता मुद्दामा रोकिन्छ लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिम अहिले रोपाईँको समयमा सभामुख महोदय तिस प्रतिशत पनि रोपाई भएको छैन खाद्य सङ्कटको समस्या आएको छ त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा त्यस कारणले सभामुख मध्ये म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाईँ बनाउनु हुँदैन प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ प्रतिपक्षमा छ प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ तर ज्वरोसम्म पुग्नु पर्यो हाँगाबिगा काटेर भएन यही भन्न चाहन्छौँ र अन्त्यमा सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ हामी तयार छौँ यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ ठुङ धन्यवाद माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन संक्षिप्तमा अभिव्यक्ति दिनुहोला सभामुख महोदय अवश्य संक्षिप्तमा आफ्नो कुरा राख्नेछु तर सभामुख महोदय म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनैतिक दलहरू मात्रै छैनन् थुप्रै राजनैतिक दलहरू छन् यो चोटि र निर्णायक तहमा छन् अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु दुःख व्यक्त गर्न चाहन्छु हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ र त्यति मात्र होइन यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने, भने राजीनामा दिनुपर्छ भनेर रा, हामीले भनेका थियौँ तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो त्यो सत्ता बाहिर हुनुहुन्थ्यो त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो चाबी त अर्कैतिर रहेछ बाहिर रहेछ भनेर भन्नुभयो हामीले नोटिसमा लिने विषय मात्रै थियो तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो यो सामान्य कुरा होइन र फेरि पनि भन्छु नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ यो दबाबले दिने कुरा मागिने कुरा होइन थाहा भएकै कुरा हो यो कुरा हो अठसत्तर अठसट्ठी उनासत्तरी सालतिरको मेरो जेठी छोरी ज्ञानु दाहाल क्यान्सर रोगबाट पीडित भएर जीवन मरणको सङ्घर्षमा थिइन् र उपचारको क्रममा नेपालबाटै यसको उपचार दिल्लीमा एउटा हस्पिटललाई रिफर गरेर दिएपछि दिल्ली जानुपर्ने अवस्था आइलागेका थियो यद्यपि उनको उपचारको निम्ति अन्यत्र पनि धेरै कोसिस भएका थिए अठसट्ठी उनासत्तरी सालको त्यो अवस्था जो उनको अन्तिम अवस्था पनि थियो र दिल्ली मेरो छोरा जो पनि अहिले ऊ को अवसान भइसकेको छ उसले दिदीलाई लिएर दिल्ली जाँदा बस्ने व्यवस्था अन्यत्र गरिएको थियो तर सरदार प्रितम सिंह जसको पुस्तक विमोचनका सन्दर्भमा यो कुरा आएको छ उनीसँग हाम्रो एक खालको सम्बन्ध बनेको थियो यहीँ काठमाडौँमै र त्यो सम्बन्ध बिस्तारै पारिवारिक जस्तो पनि बन्दै गएको थियो र छोरीको उपचारको क्रममा प्रीतम सिंहले नै मेरो आफ्नै घर छ दिल्लीमा फ्ल्याट छ छोरीको उपचार त्यहीँ राखेर गरे हुन्छ अरू स्याहार सुसार पनि गर्न सजिलो हुन्छ भनेपछि प्रकाश दाहालले मैले पनि होइन फेरि त्यहीँ जानुपर्छ भन्ने मेरो केही थिएन प्रकाश दाहालको फेरि प्रीतम सिंहको आफन्तसँग बडो घनिष्ठ मित्रता भएको थियो अङ्गत भन्ने सायद यहाँहरूलाई थाहा पनि होला त्यो दोस्तीका कारण त्यो मित्रताको कारणले पनि प्रकाशले त्यही घरमा फ्ल्याटमा लगेको हो र त्यहाँ लगेको केही समयपछि मैले छोरीको स्वास्थ्य स्थितिको पनि चाहिँ अवलोकन गर्ने बुझ्ने र डक्टरहरूसँग कुरा गरेर पनि उसको अन्तिम अन्तिम हुँदै थियो भन्ने त हामीलाई थाहा थियो था त्यही सन्दर्भमा म भेट्न गएको बेलाको कुरा हो यो यो कुरा न हिजो अस्तिको हो यो अठसट्ठी उनासत्तरी सालको कुरा हो र म गएँ जाँदा सरदार प्रितम सिंह र उहाँका परिवारका थुप्रै सदस्य पनि त्यही फ्ल्याटमा त्यही घरमा हुनुहुन्थ्यो र त्यति बेला किनभने परिस्थिति अलिकति भावनात्मक पनि थियो अलि सेन्टिमेन्टल अलि इमोसनल किनकि छोरीको अन्तिम अन्तिम भएको अवस्था भनेको जो कसैको लागि पनि र मलाई लाग्छ हामी सबै राजनीतिज्ञहरूको लागि पनि त्यो घटना कति दर्दनाक थियो भन्ने कुरा सबैले महसुस गरेकै कुरा हो र त्यही क्रममा सरदार प्रितम सिंहले नेपालमा प्रधानमन्त्री त तपाईँ नै हुनुपर्छ भन्ने प्रसङ्ग भयो त्यति बेला उहाँले भनेर म प्रधानमन्त्री हुनेवाला पनि थिइनँ मैले उहाँलाई फेरि प्रधानमन्त्री बनाइदियोस् भनेर भन्ने कुरा पनि थिएन तर उहाँले भावनामा आएर तपाईँ हुनुपर्छ यो परिवर्तन ल्याउने मुख्य तपाईँ हो त्यस कारण प्रधानमन्त्री तपाईँ नै हुन्छ मैले त यहाँ पनि दिल्लीमा नि कुरा गर्ने गरेको छु नेपालमा पनि कुरा गर्ने नेपालमा पनि भन्नुभएको छ उहाँले त्यति बेला नेपालमा पनि पार्टीहरूसँग पनि कुरा गर्ने गरेको छु तपाईँलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले भन्नुभयो मैले धन्यवाद भने त्यहाँभन्दा बढी उहाँलाई तपाईँको यो शुभेच्छाको निम्ति धन्यवाद छोरी सुतिराखेको थियो उठ्न सक्दैन थियो प्रितम त्यो कुरा नभने हुन्थ्यो त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा तर मैले भने मनमा आयो भने के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो तर त्यो दिन मलाई के सम्झाउन छ भने म प्रधानमन्त्री भएर बोलिनँ म ज्ञानुको बुवा भएर बोल्न पुगेँ र त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ मैले र अनि प्रितम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगेँ त्यति त हो कुरा अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र रा भौगोलिक अखण्डताको निम्ति लडाइँ लडेको वर्षौँसम्म काटियो सिद्धियो यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त मैले अहिले प्रतिपक्ष दलका कतिपय साथीहरूले अब यहाँ प्रतिपक्ष पनि हामी एउटै छैनौँ भन्ने कुरा आज औपचारिक अर्थमा यहाँ प्रस्तुत भयो म धन्यवाद पनि भन्न चाहन्छु मान्ने सदस्यहरूलाई त्यसको निम्ति तर मैले हिजो जे बोले र त्यो विषयमा अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू मलाई त्यसको हेक्का त छ तर हृदय छामेर इमान्दारीका साथ भन्यो भने के प्रचण्डले षड्यन्त्र गरेर भन्या हो त ती भावहरू ती शब्दहरू त्यति बेला तिन हजार पाँच हजार सत्र हजार कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का पर्ने हो कि होइन यो मेरो प्रश्न मात्रै हो हामी सबै कुनै न कुनै रूपमा कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला <laughs> म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन म त मेरो स्पष्टीकरण दिन उभियाएको छु के यथार्थ हो भन्ने कुरा राख्न मात्रै उभिएको छु मैले यही रोस्टमबाट विगतमा धेरै कठिन र जटिल मोडहरूमा यो सम्मानित सदनलाई एकताबद्ध गर्न सहमति र समाजदारीमा ल्याउन म प्रतिपक्षमा हुँदा होस् या सत्तापक्षमा मैले भूमिका खेलेको छु भन्ने मेरो